दर्शकबिन नमस्कार, स्वागत छ माउन्टेन संवाद। आजको माउन्टेन संवादमा एकजना विशिष्ट व्यक्तिसँग हामी संवाद गर्नेछौँ। जेठ 15 गते हामीले गणतन्त्र दिवस मनायौँ। यो गणतन्त्र दिवस मनाउँदा नेपाली जनताले लोकतन्त्रको अनुभव गर्न पाएको छ कि छैन? 14औं गणतन्त्र दिवस मनाउँदाखेरि नेपाली जनताले गणतन्त्र आएको महसुस व्यावहारिक रूपमा गर्न पाएको अवस्था छ कि छैन? 13 वर्ष पुरा भएको छ र यो सम्झौता स्थापना गर्नका लागि विशेष महत्त्वपूर्ण भूमिका खेल्न, जसले यो देशमा यो गणतन्त्र स्थापनाको लागि लामो समयसँग सङ्घर्ष गर्नुभयो। अन्ततः लामो इतिहास बोकेको राजतन्त्रलाई विस्थापित गरेर नेपालमा गणतन्त्र स्थापना गर्न सफल हुनुभयो उहाँहरू। र उहाँले गरेको गणतन्त्रको स्थापना आज जसरी देशमा नेपाली जनताले अनुभूति गर्न पाएको छैन, नेपाली जनता निकै नै आक्रोशित बनेका छन् र नेपालमा गणतन्त्र अर्थात् शान्ति सम्झौतालाई स्थापना गर्ने व्यक्तित्व अर्थात् माओवादी केन्द्रका नेता अमिक शेरचन, जो शान्ति सम्झौताका एक नायक पनि हुन् र उहाँको ठुलो भूमिका छ नेपालमा गणतन्त्र ल्याउनु। तर आज जसरी गणतन्त्रको सम्मान भएको छैन भने जुन किसिमको बहस चलेको छ कि यो यथार्थमा यही हो या नेपालमा नेपाली जनताले गणतन्त्रको अनुभव गर्न पाएका छन्? यदि पाएका छैनन् भने के कारणले गर्दा नेपाली जनताले अर्थात् लोकतन्त्रको सम्मान हुन सकेको छैन? आज हामी यसैको सेरोफेरोमा रहेर विशेष संवाद गर्नेछौँ। अब भने आजका अतिथि अर्थात् शान्ति सम्झौताका नायक माओवादी केन्द्रका नेता अमिक शेरचनलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँको ठुलो योगदान छ गणतन्त्र स्थापना गर्नमा र तपाईँको योगदानको हामी तारिफ र सम्मान पनि गर्न चाहन्छौँ। फेरि तपाईँले हामी के पनि म क्वेसन गर्न चाहन्छु भने के नेपाली जनताले आज गणतन्त्रको अनुभव गर्न पाएको छ कि छैन? शुभ क्वेसन जस्तो। धन्यवाद छ तपाईँलाई प्रश्नको लागि। हरेक नेपाली जनतालाई थाहा छ र विश्वलाई पनि थाहा छ, नेपाल हजारौँ वर्षदेखि हजुर एउटा सामन्तवादी संरचनाभित्र, सामन्तवादी निरङ्कुशताभित्र बाध्य भएर बाँच्नु परेको र आर्थिक दृष्टिकोणले, वर्गीय दृष्टिकोणले र अन्य कयौँ चाहिँ दृष्टिकोणले चाहिँ असमानताको शिकार भएर बस्नु परेको। त्यसै कारणले गर्दा नेपाल सबैभन्दा गरिब देश। जति बेला म 7-8 सालतिरको कुरा म 3-4 सालतिरको 5-7 वर्षकै सालतिरको म कुरा गरौँ भने पनि त्यति बेला पनि कम्तीमा भएको चाहिँ 3 रुपियाँदेखि लिएर 5 रुपियाँमा एक हाफ चाहिँ घिउको बिक्री हुन्थ्यो। हजुर 25 पैसाको पाथीको चाहिँ नि जौहरू हुन्थे होइन। 50 पैसा एक मोरको पाथीको चाहिँ मकै हुन्थ्यो। हामीले हाम्रो नेपालमा आफ्नै उत्पादनमा आत्मनिर्भर भएर इन्डियामा चाहिँ नि निर्यात गर्थ्यौँ त्यति बेला। हजुर। तर अहिले सबैभन्दा गरिब देश बन्न पुग्यो नेपाल। मैले हजुरलाई गरिबको देशमा अझ गरिब अझ त्यो चरणमा अझ तल झर्दैछ। इथियोपियाभन्दा तल झर्ने सम्भावना चाहिँ बढेर गएको स्थिति देखिन्छ। यो सबै हुनुको पछाडि के हो त भन्दा सिस्टमको प्रश्न हो। सिस्टम गलत ठाउँमा भयो र गलत व्यक्तिको हातमा जाने सिस्टम भयो र सिस्टम नै गलत भयो भनेदेखि त्यो स्थितिहरू आउँछ। त्यसैले हामीले हजारौँ वर्षदेखिको यो सामन्तवादी संरचनाको विरुद्धको सङ्घर्षलाई लड्दै पुस्तौँदेखि लिएर लगन थापाको पालादेखि लिएर लड्दै जाँदाखेरि आजसम्म आइपुग्दाखेरि हजारौँ चाहिँ युवाहरूले, हजारौँ नेपाली नागरिकहरूले बलिदान दिनुभएको छ, रगत बगाउनु भयो र त्यो रगत बगाएर प्राप्त भएको यो सामन्तवादी विरुद्धको चाहिँ एउटा गणतन्त्र हो। यो आज यो गणतन्त्र प्राप्त गरेको 13 वर्ष भयो। छिमेकी देश भारत र छिमेकी देश चाइना भन्दा हामी चाहिँ नि तपाईँको चाहिँ 2-3-4 वर्षको अघिपछि मात्रै छौँ स्वतन्त्र प्राप्त गरेको भनौँ न। एक प्रकारले राणाकाललाई चाहिँ अन्त गरेको इतिहासहरू त्यति देखिन्छ। आज त्यो देश चाइनाको कुरै नगरौँ,
चाइना त अब विश्वमै पहिलो बन्दैछ, छिमेकी देश। छिमेकी भारत पनि एक प्रकारले अगाडि बढिरहेको अवस्था छ। तर हाम्रो के त भन्दाखेरि हामी चाहिँ एकदम पछाडि पर्यौँ। यस्तो स्थितिलाई अन्त गर्नको लागि सिस्टम अति आवश्यक छ भनेर हामीले गणतन्त्रको स्थापना गरेका हौँ। र गणतन्त्र प्राप्त भएको अझ त्यो 13 वर्षको दौरानमा जुन उद्देश्यले हामीले प्राप्त गऱ्यौँ, जुन परिस्थिति थियो त्यति बेला तपाईँ हामीलाई सबैलाई थाहा छ। हरेक दिन तपाईँको चाहिँ हजारौँ मान्छेको रगत बगिराख्या हुन्थ्यो। तत्कालीन माओवादीको जाने युद्ध, तत्कालीन माओवादीले यिनै असमानताको जाने विरुद्धमा चाहिँ त्यो सङ्घर्ष गरेका थियो। राजनीतिक सङ्घर्ष थियो, त्यो कुनै आतङ्कवादी सङ्घर्ष थिएन त्यो। त्यसपछि यता तपाईँको चाहिँ त्यो लड्दै जाँदाखेरि तपाईँ 52 सालदेखि 58 सालसम्म तपाईँ इतिहास हेर्नुहोस्। तत्कालीन राजा वीरेन्द्रको कार्यकालसम्ममा तपाईँ हेर्न जानुभयो भने मान्छे कति मरे? मान्छे मरेकै थिएन, सामान्य थियो। तर जब त्यही राजतन्त्रलाई अन्त गरेर यो तपाईँको चाहिँ वंशै नाश गरेर, राजतन्त्रको वंशमै नाश गरेर ज्ञानेन्द्र जब राजा बन्न पुगे, त्यसपछिको इतिहास हेर्नुहोस् त। सबभन्दा ठुलो चाहिँ रक्तपात, सबभन्दा धेरै हत्या चाहिँ ज्ञानेन्द्रको कार्यकालमा भएको, तर ज्ञानेन्द्रद्वारा भएको छ। त्यस्तो एकातिर त्यस्तो रक्तपातको स्थिति, अर्कोतिर तपाईँको संसदीय व्यवस्थामा संवैधानिक व्यवस्थालाई पनि कु गरेर अनि संसद भङ्ग गरेर असंवैधानिक कदम चाल्दै अनि पुरै तपाईँको चाहिँ प्रतिगामी कदम चालेको स्थिति थियो। त्यस्तो बेलामा तत्कालीन माओवादी र तत्कालीन चाहिँ नेपाली काङ्ग्रेसका नेता गेजेबाबु लगायत एमालेका नेताहरू लगायत सबैसँगको अन्तर्विरोध चरम रूपमा थियो। हामीसँग पनि अन्तर्विरोध थियो। म जनमोर्चा नेपाल पार्टीको चाहिँ अध्यक्ष थिएँ। हाम्रो कार्यकर्ताहरू पनि कयौँका कार्यकर्ताहरू तपाईँको झन्डै 1 दर्जन जति कार्यकर्ताहरू उहाँहरूबाट चाहिँ तत्कालीन माओवादीको अन्तर्विरोधको कारणले उहाँहरूको चाहिँ उसबाट चाहिँ केहीको हताहत भएको छ। र पनि हामीसँग त्यस्तो खालको तिक्तता थियो जुन तिक्तता नेपाली काङ्ग्रेस र एमालेसँग थियो। त्यस्तो तिक्तता भएको परिस्थितिमा नेपाली काङ्ग्रेसको सभापतिलाई मनाउनको लागि अब माओवादीसँग हतियार छ, जनता हामीसँग छ, उहाँहरूसँग पनि छ, तर शान्तिपूर्ण सङ्घर्षमा हामी छौँ। 3 वर्ष लगातार भयो हामीले यो शान्तिपूर्ण सङ्घर्ष। यो आइडिया ल्याउनु नि तपाईँ हो, त्यसमा त विमत छैन। यसमा विमत छैन। तपाईँ जसले जेसो भन्नुहोस्, गिरिजाप्रसाद कोइरालालाई कन्भिन्स गर्ने नि तपाईँ हो। त्यो मात्रै होइन, गिरिजाप्रसाद कोइरालाजी र चाहिँ माधवजी, त्यति बेला एमालेका माधवजी हुनुहुन्थ्यो चाहिँ नेता। उहाँहरूलाई यो ज्ञानेन्द्रको जुन यो प्रतिगमन हो, यो निरङ्कुश राजतन्त्र, सक्रिय राजतन्त्र स्थापना गर्ने उसको उद्देश्य हो। यो प्रतिगमन हो, यसको विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने प्रस्ताव असोजदेखि राख्दै असोज कार्तिक मङ्सिर पुस माघको 7 गते मेरो चाहिँ म एकजना विष्टजीको घरमा बस्थेँ। त्यो त्यहाँ मेरो अध्यक्षतामा हामी यो रोटेसनको चेयर गर्थ्यौँ। अनि मेरै अध्यक्षतामा बसेको बैठकबाट त्यो निर्णय गरेका हौँ। र त्यो निर्णय गर्दाखेरि त्यति बेला हामी जम्मा 4वटा पार्टी थियौँ। नेपाली काङ्ग्रेस, एमाले, जनमोर्चा र नेमेकेवा मात्रै थियौँ। त्यो निर्णय गऱ्यौँ। त्यो निर्णय गरेपछि अब आन्दोलन अगाडि जाने भयो भन्ने भएर ठ्याक्कै माओवादीसँग वार्ता गर्ने काम चाहिँ छड्के दावाले चाहिँ ज्ञानेन्द्रले र माओवादीसँग वार्ता सुरु हुने भएपछि अब हामीले फेरि आन्दोलन गर्नु त भएन। यत्रो शान्ति प्रक्रियामा चाहिँ म जान्छु भन्ने यसरी अवरोध गरेर यिनले भनेर गलत किसिमको भ्रम पार्ने भयो बाहिर भन्ने हिसाबले हामीले त्यसलाई फेरि स्थगन गऱ्यौँ। र आखिर गएर त्यो वार्ता असफल भयो। असफल भएपछि अनि वैशाखको तपाईँको 21 गतेदेखि हामीले आन्दोलन सुरु गऱ्यौँ। 60 सालको सडकमा 60 सालको 60, 61, 62, 63 सालसम्म लगातार चाहिँ दिनदिनै गएको छौँ, पिटाइ खाएको छौँ, थुनिएका छौँ, रगत बगेको छ, तर सुनेन। अनि मैले नि प्रस्ताव के राखेँ भने गिरिजाबाबु यो हतियारको भरमा ज्ञानेन्द्रले हाम्रो चाहिँ आन्दोलनलाई अलिकति पनि गरेको हो, नटेडेको हुन्। अब हतियार माओवादीसँग छ, अब माओवादीसँग सहकार्य गर्नुपर्छ भनेपछि उहाँले यति लामो जिब्रो निकाल्नुभयो।
र बाप्रे भन्नुभयो। भाषा यही हो उहाँको, एक्ज्याक्ट अहिलेसम्म मैले बिर्सेको थिइनँ। बाप्रे कस्तो कुरा गरेको शेरचन्दजी भन्नुभयो। होइन गिरिबाबु, यही नै हो वास्तविकता, यो बाहेक अर्को विकल्प म देख्दैन। अब हामीले फेरि जनताको अधिकार स्थापना गर्नु लागि यहाँ जानुको विकल्प अर्को म देख्दैन। उहाँहरूसँग हतियार छ, जनता पनि छन्, तर हामीसँग बढी शान्तिपूर्ण सङ्घर्षमा जनताहरू छन्। जनताको शक्ति र अनि हतियारको शक्तिसहित हामीसँग हुँदा बित्तिकै ज्ञानेन्द्रलाई हामी पराजित गर्छौँ भन्न पहिलो प्रस्ताव राख्ने मान्छे म हो गिरिजाबाबुलाई। अनि त्यो राख्दाखेरि उहाँले 10-11 महिना लाग्यो मलाई त्यो उहाँलाई स्वीकार्न सकेन। गाह्रो उहाँलाई। पहनुस् भन्नुहुन्छ। अनि जब अन्त्यमा आएर यो जुन उसको कदम पनि एकपछि अर्को हुँदै गइसकेपछि, प्रतिगामी कदम चाल्दै थप्दै गइसकेपछि त अनि उहाँले स्वीकार गर्नुभयो। ल त्यसो भए सुरु गरौँ भन्नुभयो र अनि सुरु गरिएको। र यसरी चाहिँ गिरिजाबाबुलाई कन्भिन्स गरिसकेपछि त्यसपछि त यता माओवादीसँग कुराकानी गर्ने, अब माओवादीसँग सहकार्य गर्ने कुरामा किन नजाने भन्ने कुरा भइसकेपछि अनि त्यहाँबाट त अनि कयौँ नेताहरू, एमालेका नेताहरू पनि जानुभयो माओवादीसँग कुरा गर्न, अरू पार्टीका नेताहरू पनि जानुभयो, यी व्यक्तिहरू पनि जानुभयो, अब कयौँ ठाउँमा जानुभयो। अहिले उहाँहरूले हामीले गरेको भन्नुहुन्छ नि। यदि त्यो बेलाको आन्दोलनका जाने मुख्य नायक भनेको त प्रमुख नायक भनेको त गिरिजाबाबु हुनुहुन्थ्यो। गिरिजाबाबुले अस्वीकार गरिदिएको भएदेखि यो सम्भवै थिएन। र गिरिजाबाबुले जब स्वीकार गर्नुभयो, स्वीकार गरिसकेपछि फेरि त्यसलाई अक्षरक्षे पालन गर्नुभयो कि यस्तो व्यक्ति हुनुहुन्न चाहिँ। उहाँलाई मैले चिनेन के गिरिजाबाबुलाई पहिला मैले कयौँ कुरामा हामीले विरोध गऱ्यौँ, मैले आफैले विरोध गरेँ हिँडेँ। सदनमा तपाईँको 48 सालतिर गएर जाने कथालो समाउनुसम्म पनि कोसिस गरेँ मैले। त्यहाँ तपाईँको त्यहाँनिर रोस्टमले 8.5 घन्टासम्म त्यहाँनिर रोस्टम कब्जा गरेर नारा जुलुस लगाएँ त्यहाँदेखि उहाँहरूको उसमा विरुद्धमा सदनभित्रै। यी सबै गर्दाखेरि आखिर मैले नचिने रहेछु। अनि अन्तमा गएर उहाँले ल त्यसो भए अब योभन्दा उ छैन, ल कुरा गरौँ त भनेदेखि त्यसपछि कुरो मिलाइयो। मिलाइसकेपछि दोहोरो कुरो हुने सुरु भयो। अनि अन्तमा गएर त्यो डेभलप हुँदै जाँदा अनि गएर यो संवादलाई फेरि पनि जोडौँला हामी। म सर्वप्रथम त तपाईँलाई के सोध्न चाहे भने तपाईँ कुन पार्टीको त्यो नेपाली जनतालाई थाहा छैन भनौँ एक हिसाबले, तर तपाईँको जुन शालीनता, तपाईँको देशप्रतिको भक्तिले अझ तपाईँलाई बढी चिन्छ र तपाईँले दिएको योगदानले अझ अमिक शेरचन्दलाई धेरै नेपाली जनताले चिन्छ। तर जसरी तपाईँ देशभक्त हुनुहुन्छ, जति तपाईँमा एउटा शालीनता छ, गम्भीरता छ, त्यो अनुसारको तपाईँले काम गर्न पाउनु भएको छैन भन्ने कुरा नेपाली जनताले यसलाई आरोप भनौँ कि नेपाली जनताको गुनासो भनौँ कि नेपाली जनता तपाईँबाट चाहको त्यो किन पुर्याउन सकेन? मैले यसलाई चाहिँ नेपाली जनताको हारो अथवा ऊ भन्दा पनि मैले उहाँहरूको विश्वासको चाहिँ विश्वास र सहानुभूति म ठान्छु, बुझ्छु। मैले सहानुभूति र विश्वास नै हो। नेपाली जनताले जुन रूपमा मलाई हेर्नुभयो, चिन्नुभयो, त्यो नै मेरो लागि पुँजी हो, मेरो राजनीतिक जीवनको सफलता हो भनेर म ठान्छु। कुनै पदमा बस्दैमा त्यो सफलता हुने कुनै व्यक्तिमा अभिष्ट चाहिँ त्यस्ता खालका सोचहरू राख्नेहरू हुन्छन्, तर वास्तवमा चाहिँ जनताले कसरी हेरेको छ भन्ने कुरा प्रधान कुरो हो। त्यसो गर्दाखेरि म त्यसलाई उहाँलाई म सम्मान गर्छु। तर यसो गर्नुको यहाँनिर आइपुग्दाखेरि मैले चाहेको भए, पदकै लागि चाहेको भए त म पदमा पुग्थेँ नि त। मलाई प्रस्ताव नआएको होइन, मलाई राष्ट्रपतिको प्रस्ताव पनि आयो, प्रधानमन्त्रीको प्रस्ताव पनि आयो। प्रधानमन्त्रीको प्रस्ताव चाहिँ ज्ञानीको कालमा है। फेरि ज्ञानीले प्रधानमन्त्रीको प्रस्ताव पठाएपछि ज्ञानी चाहिँ त्यति बेला राजा हुनुहुन्थ्यो उहाँले पठाएपछि मैले तपाईँको प्रधानमन्त्री खान म होइन, म जनताको चाहिँ एउटा सिपाही र जनताको हुलाकी बन्न तयार छु, जनताको सिपाही हुँ म भनेर मैले अस्वीकार गरेको। मैले यो प्रश्न किन जोडेको, अर्थात् नेपाली जनताले यो प्रश्न किन गर्नु हजुरलाई भनेको कि यस्तो शालीन व्यक्तिको हातमा आज देश भएको भए यस्तो परिस्थिति आउँदैन थियो कि भनेर यो प्रश्न गर्नु भन्यो भने मैले यो हजुरले सोधेको हो। धन्यवाद। त्यसरी पदमै पुग्दाखेरि, पदमै पुगेको भए, पदमै पुगेपछि यसले चाहिँ सम्मान पायो, ठिकै भयो भनेर जुन सोच्ने जुन प्रवृत्तिहरू छ नि, त्यो प्रवृत्तिको हिसाबबाट
जनताले अब त्यसरी हेर्नु चाहिँ हुँदैन हो। कुनै व्यक्ति चाहिँ यसरी त्यो ठाउँमा पुगेको भए सायद यस्तो हुन्थेन भन्ने आशा गर्नु स्वाभाविक हो। तर म किन त्यो उसमा त राष्ट्रपतिको प्रस्ताव हुँदा नि म किन नगएको भन्दाखेरि राजनीतिक रूपले यसलाई एउटा ट्र्याकमा पुगिसकेको अनुभूति मलाई हुँदैन थियो कि त्यति बेला पनि। हजुर, हामीले शान्ति प्रक्रिया सम्पन्न गऱ्यौँ गिरिजाबाबुको नेतृत्वमा र संविधान सभाको निर्वाचन भयो इत्यादि सबै हुँदिसक्दा पनि मलाई किन चाहिँ त्यो कुरामा मलाई चाहिँ परेको थिएन, आशंका थियो भने कि सहमतीय प्रणालीबाट बहुमतीय प्रणालीमा मुलुक गएको थियो। अन्तरिम संविधानमा हामीले सहमतीय प्रणाली कायम गरेका थियौँ। त्यो सहमतीय प्रणालीलाई बहुमतीय प्रणालीमा लगियो र त्यो लग्दाखेरि म मात्रै एउटा विरोधी थिएँ भए। त्यति बेला 7 दल थियो। हजुर, पहिला हामीले 4 दलले सुरु गऱ्यौँ आन्दोलन। त्यसपछि गएर सद्भावना पार्टीलाई मेरै प्रस्तावमा मेरो अध्यक्षतामा बसेको बैठकबाट मैले प्रस्ताव गरेर उहाँलाई सामेल गरेर 5 दल भयौँ। 5 दलले निकै लामो समयसम्म सङ्घर्ष गऱ्यौँ। त्यसपछि तत्कालीन एमालेहरू तपाईँको चाहिँ आधा सचिव ज्ञानेन्द्रको कालमा राजालाई भनेर राजाको उसमा चाहिँ उहाँहरू सरकारमा जानुभयो। अनि त्यसपछि हामी फेरि 4 दल कायम भयौँ। 4 दलले मात्रै निरन्तर सङ्घर्ष गर्दै आयौँ र अन्तमा गएर जब माओवादीहरूसँग सहकार्य भयो, उहाँहरूसँग कुराकानी गरी अगाडि बढ्ने प्रक्रियाहरू सुरु भइसकेपछि अनि त्यहाँबाट सबै दल फेरि सामेल भएर आएर 7 दल भयो। र 7 दलको जुन गठन भएको बेलामा हामीले जुन शान्ति प्रक्रिया सुरु भयो, माओवादीसँग कुराकानी गरिसकेपछि शान्ति प्रक्रिया सम्पन्न भइसकेपछि जुन अन्तरिम संविधान हामी निर्माण गऱ्यौँ, संविधानमा सहमतीय प्रणाली कायम गरेका थियौँ। सहमतीय प्रणालीलाई तपाईँको अब हटाउनको लागि, संशोधन गर्नको लागि नेपाली काङ्ग्रेसका एउटा तबका छ त्यहाँ। नेपाली काङ्ग्रेसको एउटा तबकाले लगातार प्रस्ताव राख्न थाल्यो र त्यो प्रस्ताव राख्नुको कारण के त भन्दाखेरि गिरिजाबाबुलाई 7 दलबाट जो राष्ट्रपति बनाउने जो कमिटमेन्ट हामीले गरेका थियौँ मौखिक रूपले, त्यो कमिटमेन्ट गरेको हुनाले गिरिजाबाबु पनि ढुक्कै हुनुहुन्थ्यो, विश्वासमा परेर निर्वाचनमै लड्नु भएन। उहाँले निर्वाचन नलडेर एउटा समानुपातिकमा मात्रै बस्नु भएको थियो। पछि अन्तमा राष्ट्रपति संविधान सभाको निर्वाचन भइसकेपछि उहाँलाई राष्ट्रपति नबनाउने भन्ने कुरो आइसकेपछि अनि नेपाली काङ्ग्रेसको तर्फबाट सहमति प्रणालीको विरुद्धमा बहुमतीय प्रणाली लागू गर्ने जुन प्रस्ताव आयो, त्यही बेला मैले भनेको थिएँ अब यो पास नगरौँ, संविधान पनि बन्दैन। हजुर, अब हाम्रो बिचमा जसरी सहकार्य गरेर आएका थियौँ हामीहरू सबै राजनीतिक दलको बिचको अन्तर्विरोध एकदम बढेर जान्छ। राजनीतिक दलहरू बिचको अन्तर्विरोध त बढ्छ, तर आफ्नै पार्टीको विरुद्धमा आफ्नै पार्टीले पनि सरकार ढलाउने र तपाईँको चाहिँ अस्थिरता स्थापना गर्ने कामहरू हिजोको जो अनुभव छ हामीलाई, त्यो अनुभव फेरि दोहोरिन्छ। यस्तो कार्य नगरौँ भनेर मैले 3वटा बैठकसम्ममा मैले हताक्षर नगरिसकेपछि रोकिएको थियो। 4थो बैठकमा बाध्य भएर अनि मेरो पार्टीका मेरो तत्कालीन जनमोर्चाका साथीहरूले पनि सबैले आफ्नो मतहरू आफ्नो अडानहरू त्याग्नु भयो, छाडिदिनु भयो। अडान छाडिसकेपछि अनि म एक्लै भएको थिएँ र बाध्य भएर मैले सिग्नेचर गरेँ र सिग्नेचर गर्दा मेरो आँखाबाट आँसु आयो, झक्क आँसु झऱ्यो तल। अब देश फेरि अशान्तिको भोमरिया जाने भयो। तपाईँलाई त्यतिखेरै महसुस भइसकेको थियो? उति बेला मलाई त्यसै भएको हुनाले त्यो स्थिति आएर जब बहुमतीय प्रणाली गरेर त्यो गरेपछि पछि अब प्रधानमन्त्री त अब प्रधानमन्त्रीले त पाउनुभयो। हजुर, तर पनि कति दिनमा आखिरी हात त फेरि फालियो, 9 महिना पनि चलाउन सक्नु भएन। त्यसपछि हटाइयो, त्यही बहुमती प्रणालीको कारणले हटाइयो। अनि अस्थिरता त फेरि सुरु भयो। अब यो अस्थिरता सुरु हुँदै गइसकेपछि अब देशको चाहिँ स्थितिमा विदेशी हस्तक्षेप बढ्छ। मैले त्यति बेला भनेको थिएँ विदेशी हस्तक्षेपलाई वैदेशिक हस्तक्षेपलाई रोक्नको लागि सहमति प्रणाली नै प्रधान कुरा हो हाम्रो। अब हामीले स्थिरता दिन सक्नुपर्छ राजनीतिक दलहरूले भनेर त्यो संवैधानिक व्यवस्था गरेका थियौँ। अब पछि तपाईँको हुँदै जाँदाखेरि यो जुन तपाईँको यो उसले निर्वाचनपछि पटक त्यसकालको स्थिति अन्तर्विरोध देखियो। अनि अन्तमा गएर राष्ट्रपति मैले खानुको पछाडिको कारण के हो भन्दाखेरि अझै पनि मेरो भूमिकाको आवश्यकता छ। हजुर, जसरी हिजो प्रतिगमन विरुद्धको आन्दोलनमा
नेपाली काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलहरूलाई सामेल गरेर संयुक्त रूपले अगाडि बढौँ भनेर जुन भूमिका तत्कालीन जनमोर्चाले खेल्यो त्यो भूमिका अहिले पनि आवश्यकता छ। हजुर अहिले पनि जरुरी छ। किन जरुरी छ भन्दाखेरि राजनीतिक दलभित्र पार्टीभित्र पनि त्यसको भूमिकाको आवश्यकता छ। त्यो भन्दा पनि अब यो संविधानै बन्न नदिने स्थिति आउँछ। हजुर मैले के कुरा थप्न चाहेँ, मैले पढेको कुरा व्यवहारमा त मैले पनि त्यो अनुभव गर्न पाएको छैन। गणतन्त्र भनेको जनताको सम्मान गर्छ। गणतन्त्रले शालीन व्यक्तिले देश चलाउँछ, त्यागी व्यक्तिले देश चलाउँछ भनेर हामीले पढेको कुरा अझ मलाई भन्दा तपाईँलाई बढी थाहा होला। तर यो गणतन्त्रमा हेर्दाखेरि धेरै शालीन भन्दा नि जसले अकुत सम्पत्ति कमाउन चाहन्छ, जसले अझ त्यागी भन्दा नि आफ्ना आसेपासेलाई माथि पुर्याउँछ, त्यस्तो देखिँदै खास यो गणतन्त्र भने खास के हो हजुरबाट अझै यो बुझ्न चाहिँ अझै राम्रो होला कि मलाई लागिरहेको छ। हेर्नुहोस् यो गणतन्त्रले त्यो भनेको होइन, गणतन्त्रको कारणले त्यो परिस्थिति जन्मेको होइन। गणतन्त्र त तपाईँले भने जस्तै गणतन्त्र भने त सम्पूर्ण नेपाली जनताको साझा घर हो, संस्था हो, इन्स्टिट्युसन हो। अब त्यो तपाईँको चाहिँ त्यो गणतन्त्र भनेको त एकजना हिजो ठुलो सामन्तको घरमा पुर्खौसम्म हली बस्दाखेरि पनि कहिले ऋण नचुक्ने एउटा हलीको छोरो पनि भोलि यो देशको राष्ट्र प्रमुख बन्ने, राष्ट्रको प्रमुख बन्ने एउटा अवसर हो। यो गणतन्त्रले त्यस्तो चाहिँ नि अवसर दिन्छ। त्यही कारणले यो आफैमा गलत हुँदै होइन, यो सिस्टममा गलत बिल्कुल हुँदै होइन। तर के भयो त भन्दा यो गणतन्त्रको चाहिँ नि उसमा प्राप्तिपछि जुन व्यक्तिहरू तपाईँले भने जस्तै त्यस्ता खालका मानसिकता, त्यस्ता खालका चाहिँ चरित्रबाट अगाडि बढेका व्यक्तिहरू जसरी सत्तामा चाहिँ नि पुगे, सत्तामा पुगिसकेपछि ती सत्तामा पुग्ने व्यक्तिहरूको कारणले यो परिस्थिति यो के हो है गणतन्त्र ठिक रहन्छ के रे भन्ने परिस्थिति बनाउन खोजेका छन् यिनले। अझै म थप गरौँ होला केही कुरा। आज जो हामीसँग जो व्यक्तित्व हुनुहुन्छ उहाँको कपाल फुलिसकेको छ। उहाँसँग म संवाद गर्दैछु जसले नेपालमा शान्ति सम्झौता ल्यायो, जसको ठुलो योगदान छ। उहाँलाई जसरी सम्मान हुनुपर्थ्यो त्यो पनि हामीले अनुभूति गरेको छैन। यथार्थ हो कि होइन? यो त एकदम सम्मान होइन अपमान मात्रै बेहोरेछ मैले प्रायः। अनि कस्तो खालको यो गणतन्त्र भने कि यो यस्तै हो। तपाईँको यो के भन्नुहुन्छ भने जबसम्म हामीसँग वर्गीय चेतना, वर्गको एउटा वर्गीय चेतना, एउटा राजनीतिक चाहिँ नि वैचारिक प्रश्नहरूमा जब विचलन हुन्छ मान्छेमा, अनि त्यसपछि गएर हिजो झुपडीमा बसेका सुकुम्बासीहरूको बस्ती कस्तो थियो, ओदारमा बसेर जीवन कसरी बिताएका थिए, त्यो हलो जोत्ने र भारी बोकेर हिँड्ने जनता यी साँच्चैको नेपालका चाहिँ मुख्य आधार शक्ति हो है भन्ने कुरा जो हिजो चाहिँ बुझेको जो व्यक्तिहरू सत्तामा नपुगे त्यसबाट विचलन हुँदै गएर अनि आर्थिक तपाईँले भने जस्तै आर्थिक समृद्धितिर लाग्ने, अनि अर्थतन्त्र नै सङ्कलनतिर लाग्ने, त्यसपछि गएर वरिपरिको आफ्नो स्वार्थको नजिक हुनेहरू व्यक्तिलाई मात्रै देख्ने प्रचलन आएपछि यो स्थिति बिहोर्नु पर्या हो। अहिले मैले अनुभूत गरेँ के त भन्नुहुन्छ भने हजुर ज्ञानेन्द्र राजा हुँदाखेरि ज्ञानेन्द्र राजाको कालमा मलाई बेपत्ता पारिदियो। हजुर परिवारसँग सम्बन्ध विच्छेद गराइयो। 3 महिनासम्म कसैले थाहा भएन। आइसिआरसी जो भनौँ न त्यो अन्तर्राष्ट्रिय चाहिँ नि यो रेड क्रस उसले त्यहाँ उजुरी गरिछन् मेरो परिवारले गरेपछि, अनि त्यो खोज्दै जाँदाखेरि 3 महिनापछि मात्रै थाहा भएको र सम्पर्क हुन सक्यो। भनेपछि म जस्ता धेरै मान्छेहरूलाई गर्यो। सडकमा हामीले धेरै पटक आन्दोलनमा चाहिँ रगत बगायौँ, हत्या भयो। हाम्रा कतिौँ साथीहरूको त्यहाँ चाहिँ हत्या भयो, बलिदान दिनुभयो उहाँहरूले। यसरी सङ्घर्ष उत्रिने हामीहरू। अनि अहिले चाहिँ सत्तामा जाने व्यक्ति को त भन्नुहुन्छ भने सत्तामा जाने चाहिँ त्यो आन्दोलनलाई विरोध गर्ने व्यक्ति। हजुर म नामै प्रश्न के भन्न चाहन्छु भने तपाईँले शालीन भन्नुभएको थियो, शालीनताबाट अलिकति बढ्ता ओभर शालीन भइएछ कि भन्ने जस्तो लाग्न थालेछ अहिले।
म चाहिँ अहिले यो प्रमुख चाहिँ नि मैले अस्वीकार गर्दा गर्दै हुँदैन है भन्दै मलाई पार्टीले निर्णय गरेर मलाई त्यो गण्डकी प्रदेशको प्रमुख बनाएर पठाए, जो मेरो लागि अपमानजनक कुरो थियो। पार्टीको निर्णयलाई अनुशासित भएर मैले स्वीकार गरेँ। अहिले देश त कस्तो अवस्थामा आयो भने चाहिँ म थोरै जोड्न चाहेँ। अहिले अक्सिजन नपाएर यदि मेरो ड्याडीले अक्सिजन पाएको भए मेरो परिवार बाँच्थ्यो भने चाहिँ रोइरहेका छन् सामाजिक सञ्जालमा। तपाईँले यति लड्नुभयो कि 64-65 वर्षभन्दा बढी भइसक्यो तपाईँ लड्दा लड्दै, अझै पनि तपाईँको आँखाले हामीलाई के भन्दैछ भने चाहिँ तपाईँहरूले पनि लड्नुपर्छ भन्दैछ। यो अवस्था देख्दाखेरि एकदमै यसमा कुनै विवाद छैन। र यसरी तपाईँको त्यहाँ भएपछि यो प्रदेशमा पुगिसकेपछि मलाई अनुभूत भयो कि यो अहिलेको संविधानमा जे लेखिया छ, जे दिएको छ, यो संविधान आफैमा पूर्णता छैन। यो संविधानमा कयौँ कुराहरू पुरा गर्नुपर्ने आवश्यकताहरू छन्। तथापि हिजोको चाहिँ आज यो बनेका चाहिँ संविधानभन्दा यो उत्कृष्ट छ। यी संविधानमा जे जति अधिकार प्राप्त छ त्यो अधिकारमै प्रयोग गर्न नदिएको, स्वयं तपाईँको प्रदेश सरकारलाई समेत अपाङ्ग बनाउने, कमजोर बनाउने कामहरू भएको, ऐन नियम बनाउनै नपाइने, आफ्नो अनुकूलको त्यहाँको विकास सम्बन्धी कुराहरू, त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्ने ऐन बनाउन पनि नपाइने, त्यस्तो खालको चाहिँ नि प्रतिबन्धित रूपले त्यो संविधानले चाहिँ दिया छ बनाऊ भनेर, तर केन्द्रीय सरकारले चाहिँ त्यो कुरोलाई वञ्चित गरेको छ, रोकिराखेको छ। भनेको मतलब अहिले ओलीजी जो प्रधानमन्त्री बनेदेखि यता ओलीजीको चाहिँ कार्यकालमा यो सबै कुराहरू प्रतिबन्धित अवस्थामा रह्यो। मैले के भन्न खोजेँ भन्दाखेरि त्यसले बढी चाहिँ म त्यहाँ गइसकेपछि म एक प्रकारले खुला जेलमा जस्तो बोल्न नपाएको अवस्था थियो कि अब म बोल्नुपर्छ, बोल्छु, म अहिले त खुला छु, मलाई त कसैले केही रोक्न सक्दैन। त्यसै भएर ओलीजी आन्दोलनको विरोधी मान्छे हो, उहाँ प्रतिगमनको विरोधी मान्छे हो। उहाँ हिजो चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ चालेको प्रतिगामी कदमको समर्थक हो। उहाँको हातमा सत्ता पुर्याउने काम साथीहरूले गर्नुभयो। उहाँलाई मात्र दोष दिने कि भन्नु खोजे? तपाईँहरू जस्तो मान्छे होइन हराए जस्तो देखियो यो अहिले ठिकै छ। तपाईँहरूले त भन्ने अधिकार छ, त्यो भन्ने परिस्थिति पनि छ। उहाँलाई सत्तामा पुर्याइयो। उहाँलाई सत्तामा पुर्याउँदाखेरि हिजोको ब्याक हिस्ट्री, उहाँको जुन हिस्ट्री थियो त्यो हिस्ट्रीलाई चाहिँ उहाँले आत्मरचना गरेको भएदेखि मैले त्यति बेला मैले गल्ती गरेकै हुँ साथी हो, अब मलाई चाहिँ त प्रधानमन्त्रीको लागि म प्रस्तावित गर्छु, मलाई तपाईँले सही स्वीकार गरिदिनु पर्यो, समर्थन गरिदिनु पर्यो। मैले हिजो गल्ती गरेँ है, मैले चाहिँ नि यो बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेर मैले दूर भने। हिजो हाम्रो आन्दोलन, हामी पिटाइ खाएका छौँ, जेल परेका छौँ, आन्दोलनमा दिनदिनै हरेक दिन, एक दिन खाली होइन, बर्खा हिउँदो बर्खा केही भनेनौँ हामीले, चाडबाड कुनै कुरो भनेनौँ हामीले। त्यसरी चाहिँ गरे हामीहरू, त्यसलाई बैलगाडा भनिदिने। त्यो कुराको आत्मरचना गर्नुपर्थ्यो कि उहाँले। आत्मरचना मैले चाहिँ भने हिजोका चाहिँ कमी कमजोरलाई आत्मरचना गर्ने कि नगर्ने भनेर बैठकमा मैले कुरो उठाएँ। तर उहाँहरूसँग पार्टी एकता भइदियो। पार्टी एकता भइसकेपछि मैले तपाईँको त्यहाँ कुरा त मैले कमिसनका विरुद्धको कुरा, भ्रष्टाचारका विरुद्धको कुरा लगातार मैले राख्ने गरेँ। त्यसपछि मलाई त्योबाट पनि वञ्चित गराउने। त्यो त ठिक छ। मैले हजुरबाट के कुरा बुझ्न चाहेँ भने तपाईँले सधैँ पदलाई त्याग्दै आउनुभयो, तर मैले पद त्याग्नुको पछाडिको एउटै कारण, तपाईँकै सहकर्मी भनौँ जो आफ्नो पद जोगाउनुको लागि, पद पाउनुको लागि पटक पटक जे गर्नु पनि तयार छन्। यदि त्यसो नहुने हो भने, उहाँहरूले पनि त्याग्ने हो भने 13 वर्षमा 13वटा भन्दा बढी सरकार चेन्ज हुन्थ्यो र? हुँदैन थियो। अनि केपीजीलाई मात्र हामी दोष दिने होइन? केपीजीलाई दोष दिनुको पछाडिको के भन्नु त? केपीजीलाई त सबैले चाहिँ सर्वसम्मत रूपले प्रधानमन्त्री बनाएको हो नि। मैले अघि हजुरलाई भन्छु कि हजुरको हातमा यदि देश परेको भए आज सम्भव यो आउँदैन थियो कि भन्ने हामीले त हजुरलाई आउँदैन थियो कि होइन? आउँदैन थियो। यो त तपाईँको संविधानले जे निर्देश गरेको थियो, संविधानले गरेको जुन निर्देशन गरे बमोजिमको चाहिँ नियम कानुन ऐन बनेर कार्यान्वयनमा जान्थ्यो एक। अनि त्यसपछि नपुगेको कुरालाई थप्दै संविधानमा बरु संशोधन गरे पनि ल्याउँ, फेरि भएन यहाँ पुगेन भनेर भनिन्थ्यो। त्यो त स्पष्ट पहिला त क्लियर भिजन हुनु पऱ्यो कि। मैले अघि भने नि तपाईँको
सुकुम्बासी बस्तीमा को गएको छ आन्दोलनमा जनताको दैनिक रूपले जनताको बिचमा घोलेर चाहिँ हिँडेको लिडर हुनु पऱ्यो कि त्यो प्रधानमन्त्री पदमा पुग्नको लागि। ओलीजी त्यस्तो होइन, ओलीजीको त इतिहासै छैन जनताको बिचमा पुगेको, जनताको बिचमा गएर सङ्गठन गरेको इतिहासै छैन। उहाँ 14 वर्ष बस्नुभयो जेलमा, आउनुभयो एकैचोटि सांसद बन्नुभयो, त्यहाँबाट मन्त्री बन्नुभयो, मन्त्रीको मन्त्री बन्दै जानुभयो। उहाँ कहाँ जानुभयो? हामी जस्तो भूमिगत रूपले 15, 20, 25, 30 वर्ष 40 वर्षसम्म भूमिगत रूपले त्यही जनताको बिचमा जानुभएको छ उहाँ? गएको इतिहासै छैन उहाँको। त्यसो भएको हुनाले उहाँबाट गल्ती हुनुको कारण त्यो हो। उहाँले उही माथि सर्फेसमा मात्रै कुरो देख्नु भएको छ, डेप्थमा कुरा देख्नु भएको छैन, ग्राउन्डमा कुरा उहाँले अनुभव गर्नुभएको छैन। अब तैपनि हुन्छ, ठिक छ, राम्रो गर्छु भनेको हुनाले भरममा परियो। गल्ती हाम्रो के हो भने त्यो उहाँको चाहिँ मिठो भाषामा चाहिँ हामी भरममा पर्नु थियो पऱ्यो। अर्को कुरो तपाईँले जुन प्रश्न गर्नुभयो, तपाईँकै सहपाठीहरू पनि त बारम्बार चाहिँ सत्तामा जानुलाई यसो गर्छन् भने जो भन्नुभयो, सम्भवतः यो प्रधानमन्त्रीलाई नै अङ्कित गरे हुनुपर्छ। होइन, सबैलाई भन्न खोजेँ मैले, समकालीन साथीहरू जो पनि छन् पदको लागि मर्यादा कसरी पनि त्याग्नु सक्दैन। एकदम मर्यादा पदकै लागि त्यो सकेसम्म सरकारकै प्रमुख बन्ने, नभए पनि पार्टीमा भए पनि लगातार झुन्डिएर बस्नुपर्ने, अनेक गरेर धम्की धम्की आदि इत्यादि जे दिएर हुन्छ, घुर्की दिएर के गरी हुन्छ त्यहाँदेखि त्यो पार्टीको सत्तामा बस्ने, सकेसम्म चाहिँ सरकारकै राज्यकै सत्तामा बस्ने, यो जुन प्रवृत्ति छ यो प्रवृत्तिले ठिक हुन्छ। बोल कुरो त पहिला त भिजन क्लियर हुनु पर्यो, स्पष्ट भिजन हुनु पर्यो, देश राष्ट्रियता र जनतन्त्र र जनताको जाने अवस्था के छ र त्यसलाई कसरी चाहिँ यो सामन्तवादी संरचनाबाट समाजवादी संरचनामा लिएर जाने, समाजवादी संरचनाबाट बिस्तारै साम्यवादी संरचनातिर लान सकिन्छ त? सकिएन भनेदेखि त्यसको लागि के विकल्प सोध्ने भन्ने कुरा एउटा भिजन सहित चाहिँ जाने पार्टीको दृष्टिकोण हुनु पर्यो, पार्टीमा त्यो खालको कार्यक्रम बनाउनु पर्यो, त्यही अनुसारको तपाईँको सरकारले कारबाहीहरू गर्नु पर्यो, नीति बनाउनु पर्यो, निर्माण गर्नु पर्यो, ऐन बनाउनु पर्यो। त्यसो गरेको भएदेखि यो अनुभूति यो गणतन्त्र आएर गणतन्त्र त क्या हो भन्नु चाहिँ हुन्थ्यो। अनि मान्छेले अनि अहिले आएर कतिले त कति पनि भन्छन् भन्दाखेरि यो गणतन्त्र ठिक भएन, अब राजतन्त्र, यो फेसबुकमा सामाजिक सञ्जाल नहुँदो लेखेर दिन्छ। हजुरलाई म के कुरा जोड्न चाहेँ, जसरी अहिले देश निकै नै सङ्कटमा छ, अक्सिजन छैन, अस्पतालमा बेडहरूको अभाव छ, चौतर्फी जनताले चाहिँ विरोध गरिरहेका छन्, राजनीति देखेर नेपाली जनता रोइरहेका छन्। यो अवस्थामा समेत हेर्दाखेरि राजनीतिक वृत्तमा देखेका व्यक्तित्वहरू कोही पदको लागि त्यहाँ दौडिरहेको देखिन्छ, कोही चाहिँ संसद विघटन गरिरहेको देखिन्छ, कोही चाहिँ आफू कसरी माथि पुग्ने भने दौडिरहेको तर जनतासँग बेखबर भएको त देखिया छ नि। अहिले आज सबै एक ठाउँमा हुनुपर्ने, देश र जनताको लागि हितमा हुनुपर्ने ठाउँमा जनता एकातिर रोइरहेको, अर्कापट्टि राजनीतिक वृत्तमा देखेपछि गणतन्त्रको मेल खाएको जस्तो हजुरलाई लाग्छ? अब अहिले यो गणतन्त्रको विरुद्धमा निकै ठुलो यो गणतन्त्र समाप्ति गर्ने, यसले प्राप्त गरेको उपलब्धिहरूलाई सिद्ध्याउने ठुलो चलखेलहरू छ, ठुलो षड्यन्त्रहरू छ, ग्रान्ड डिजाइनहरू छ। यो ग्रान्ड डिजाइनभित्रैको चाहिँ काम हो यो अहिले पटक चाहिँ असंवैधानिक रूपले जो संसद विघटन गर्ने कामहरू भए, यी सबै त्यसैको एउटा सेरोफेरोमा भएको मलाई चाहिँ त्यस्तो लागेको छ। हजुर, त्यसैले गर्दा त्यति मात्रै होइन कि यसमा चाहिँ निकै गहिरो साँठगाँठ समेत देखिन्छ। अब जस्तो भन्नुहुन्छ नि राजतन्त्रलाई पुनर्स्थापना गर्नेदेखि लिएर आदि इत्यादि कुराहरू त्यससँग गाँसेर मान्छेले कुराहरू प्रचार गर्न थालेका छन्। मलाई के विश्वास छ भन्दाखेरि नेपाली जनता यो 21औं शताब्दीका नेपाली जनता हुन् र यो विज्ञानको युगमा जन्मेका नेपाली जनता छन्। आज मङ्गल ग्रहमा चाहिँ चन्द्र ग्रहदेखि लिएर मङ्गल ग्रह समेत मान्छे पुगेर त्यहाँको अन्वेषण गर्ने एउटा विज्ञानले विकास गरेको युग हो यो। यस्तो युगमा त्यो एउटा चाहिँ पुरातन्त्र नै सामन्तवादी फेरि राजतन्त्र पुनर्स्थापना हुन्छ भने कसैले परिकल्पना गर्छ भने त्यो मिथ्याको परिकल्पना साबित हुनेछ र त्यतापट्टि कसैले भ्रम नपार्दा हुन्छ र भ्रम नपारोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नम्बर 1 कुरा। दोस्रो कुरो, यो तपाईँको गणतन्त्रलाई चाहिँ यो अलि आएको उपलब्धिहरूलाई यो जस्तो भनौँ 3 तहको सरकार छ के चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, 3 तहको सरकार छ र 3 तहको सरकारमध्ये सबैभन्दा बढी तपाईँको स्थानीय सरकार।
स्थानीय सरकारसँग जनताको डे टु डे दैनिक रूपले त्यहाँनिर जनताको पहुँच पुग्छ। हिजो त तपाईँको केन्द्रीय सरकार हुँदाखेरि यहाँ नेपालको चाहिँ मन्त्रीहरूलाई भेट्न कसको पहुँच, नजिकका भएका के कार्यकर्ता, त्यो पनि केही सेलेक्टेड कार्यकर्ता बाहेक अरू सबै कार्यकर्तालाई भेट्न नपाउने परिस्थितिमा आज सरकारलाई नै सरकारकै अनुभूति प्राप्त गर्ने गरेर जनतामा चलतन यो खालको एउटा संरचना छ अहिले भनौँ न। यो विश्वमा नयाँ खालको संरचना हो, यो विश्वमा कहीँ पनि छैन। हजुर, स्थानीय सरकारलाई यो पावर दिएको, स्थानीय सरकारसँग जनताको चाहिँ सम्बन्ध एकदम गाँसिएको, यस्तो परिस्थिति भएको यो सिस्टमलाई अब सिद्धाउनुको लागि चलखेल भएको छ। अब चलखेल हुनुको त्यो मात्रै कारण छैन, अर्को कारण के पनि भन्नुहुन्छ भने नेपालमा नेपाली जनताले जहिले पनि वामपन्थीहरूलाई अथवा कम्युनिस्ट विचार राख्नेहरूलाई समर्थन गर्दै आएको छ। कम्युनिस्ट पार्टीहरू धारा त्यहाँ चिरा परेर अलग अलग भएको कारणले मात्रै बहुमत नआएको, नत्र भने तपाईँको उसमा हेर्नुहोस्, त्यो के अरे पहिलो संविधान सभामा हेर्नुहोस् 62% चाहिँ सांसद वामपन्थीहरूको पक्षमा थियो, 62%। त्यति बेला राष्ट्रपति जसलाई बनाउँदा पनि हामीले सक्थ्यौँ, जे गर्दा पनि हामीले सक्थ्यौँ, प्रधानमन्त्री जसलाई गर्दा पनि सक्थ्यौँ, संसदमा त्यति पावर थियो। तर वामपन्थीहरूको बिचमा कहिले मेल हुन दिएन, सबै विदेशी चलखेल र अनि व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा स्वार्थ र विदेशीहरूको चलखेल, यो दुईटाको कारणले गर्दा त्यो सम्भव थिएन र यो हुन नदिएको। अनि तपाईँ जतिसुकै उ गर्नुहोस्, कुनै पार्टी ठुलो होला वामपन्थी पार्टी, कसले सानो होला, तर समग्रमा जोड्नुहोस् न। यो कुरामा के थप्नु, जहिले पनि वामपन्थीहरूको चाहिँ उ छ, थोरै कुरामा थप्नु चाहे यो नि यही वामपन्थीहरूकै चाहिँ शक्ति नेपालमा सञ्चित हुन थाल्यो। हजुर, कम्युनिस्टहरूको शक्ति सञ्चालन हुन थाल्यो, छिमेकी चाइनाको नजिकमा यो छ भनेर जो तपाईँको अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूलाई सबभन्दा ठुलो बर्डनको रूपमा यो देखा पर्यो र यो देखा परेको कारणले गर्दाखेरि पनि नेपालमा घुसपेट गरेर अनि त्यसलाई चाहिँ तोडफोड गर्ने, अस्थिरता पैदा गर्ने, यी सबै काममा अनावश्यक तपाईँको रूपबाट चाहिँ उनीहरू अनाधिकृत रूपबाट यो चलखेल गरेको परिणामले पनि यो आएको हो। हजुर, मैले के कुरा थप्न चाहेँ, तपाईँले विदेशीको पनि चलखेल भन्नुभयो, त्यो त ठिक छ, विदेशीको होला, तर गणतन्त्रमा जसरी नेपाली जनता मोटाउनु पर्थ्यो, नेपाली जनताको स्तर बढ्नु पर्थ्यो, त्योभन्दा पनि अझ राजनीति वृत्तमा भएका व्यक्तिहरू धेरै मोटाए कि त्याग्नै सकिनेन् भन्नु खोजे। फेरि हामीले विदेशीलाई कसरी दोष दिने भन्नु खोजे कि मैले त यो कुरामा तपाईँको प्रश्नमा त अब मैले पटक अहिले मैले तपाईँलाई किन सोधेँ, तपाईँ एउटा हाम्रो गणतन्त्रको गार्जियन हो, तपाईँले स्थापना गर्नुभयो, मैले तपाईँ कुन पार्टीको हामीलाई थाहा छैन त्यो कुरा। तपाईँले चाहिँ त यो राखेको प्रश्नको चाहिँ यही प्रश्नसँगको लडाइँ मेरो आफ्नो जीवनको लडाइँ हो। जीवनको अहिलेसम्मको लडाइँ नै तपाईँले जे प्रश्न गर्नु त्यो प्रश्नसँग मेरो सम्बन्धित छ। मैले राजनीति त्यसैको अन्त गर्नको लागि बुझेको हो मैले। अहिले साँच्चै भन्ने हो भनेदेखि हिजो 4-5 कट्ठा जग्गा मात्रै भएका नेताहरूको अहिले 2 रुपैयाँ 3 रुपैयाँ जग्गामा ठुला महलहरू छन्, 2-3वटा घर खडा भएका छन्। काठमाडौँमा तपाईँको प्रायः सबैको चाहिँ घरहरू निर्माण भएको चाहिँ देखिन्छ। अब गणतन्त्रमा मोटाए दोष जति विदेशी लाने, आफू चाहिँ अकुत सम्पत्ति कमाउने होइन। अब यस्तो यो तपाईँको चाहिँ विदेशीको हात छैन भन्ने कुरा त म कहिले पनि स्वीकार गर्दैन। हजुर, अब हामीसँग धेरै टाइम छैन, एकदम म थोरै कुरा के हजुरलाई चाहिँ अन्तिममा के सोध्न चाहे भने, तपाईँले गरेको योगदानको हामी सम्मान गर्न चाहन्छौँ। जीवनको लामो समय तपाईँले सङ्घर्ष गर्नु, धेरैचोटि जेल पनि जानु पऱ्यो, तपाईँले धेरैचोटि प्रहरीको हातबाट खुटाइ पनि खानु पऱ्यो। तपाईँ स्वयं आज हामी अगाडि हुनुहुन्छ र तपाईँले दिएको योगदान तपाईँले दिँदै तपाईँको कपाल फुलिसकेको छ। अझै पनि हामी लड्नु पर्ने के हो, कहिले निकास पाउँछ देशले अन्त्यमा? हजुर गार्जियन भएको अब 78 वर्ष भएर 79मा लाग्दैछु है, उमेरको अन्त्यमा छोटकरीमा भनिदिनु पऱ्यो। अब यो स्थापनाको लागि एकदम टिनेजमा छ यो, अब यो बाँच्ने होइन, बचाउनलाई के गर्नुपर्छ अन्त्यमा? होइन, यो गणतन्त्रलाई बचाउनको लागि पहिलो कुरो त हामीसँग राष्ट्रप्रतिको भावना, राष्ट्रियताप्रतिको चाहिँ लगाव जुन हो त्यो निरन्तरतामा हुनु पर्यो र त्यो तपाईँको चाहिँ प्र्याक्टिसमा हुनु पर्यो, देखिनु पर्यो के मुखले होइन, प्र्याक्टिसमा देखिनु पर्यो।
दोस्रो कुरो त्यस्तोहरूको बिचमा प्रतिगमनको विरुद्धको चाहिँ सङ्घर्षमा लाग्ने सबै राजनीतिक दलहरू बिचमा एकता सहकार्य आवश्यक छ। त्यो सहकार्य आवश्यकता भनेको हिजोको तपाईँको 62-63 को आन्दोलनमा जसरी जुन आन्दोलन राजनीतिक दलहरूको बिचको सहकार्य र एकता कायम भएको थियो, त्यो एकतालाई कायम गर्दै त्यसलाई अझ चाहिँ गाढा बनाउँदै लिएर जानु जरुरी छ। र अनि नेपाली जनतालाई प्रष्ट बुझाउनु के जरुरी छ भन्दाखेरि यो गणतान्त्रिक चाहिँ सिस्टम, यो तीन तहको चाहिँ सरकारको जुन नीतिको जो निर्माण गर्ने जो एउटा सिस्टम छ, यो सिस्टमले मात्रै नेपाली जनताको आर्थिक समृद्धि र शिक्षा, स्वास्थ्य सबै कुराहरूमा सहयोग पुर्याउन सक्छ। त्यसो भएको हुनाले आम नेपाली जनताले यो सिस्टमलाई बचे मात्रै तपाईँहरू यो अधिकार पाउनुहुन्छ। नत्र भने हिजोको चाहिँ निरङ्कुश तन्त्रबाट गरेको भनेदेखि निरङ्कुश तन्त्रबाट त कहिल्यै पनि यो प्राप्त नभएको कुरा हामीलाई इतिहास छ। 240 वर्षमा हेर्दै जानु होला। ती 2013 सालमा राजा त्यहाँदेखि महेन्द्रले राज्याभिषेक गर्दाखेरि एउटा मुकुट चाहिँ खालिदलाई राजा खालिदलाई चाहिँ बिक्री गरेर त्यो पैसा लिएर उ गरेका थिए, के अरे राज्याभिषेक गरेका थिए। आज त्यो राजतन्त्रको परिवारप्रति कति अकुत सम्पत्ति छ, कति छ सम्पत्ति। उनीहरू त्यत्रो सम्पत्ति भए हामीहरू गरिब हुँदै गयौँ। हिजो धनी देश झन् गरिब किन हुँदै गयो भन्ने कुरालाई बुझाउनु जरुरी छ जनतालाई, र जनताले त्यो बुझ्नु जरुरी छ। यसरी एकीकृत शक्ति निर्माण गरेर मात्रै हामीले यो व्यवस्थालाई गर्नबाट अथवा यो व्यवस्थालाई पच्युत गर्नका लागि अथवा वैदेशिक हस्तक्षेपदेखि लिएर देशी विदेशी प्रतिक्रियावादीहरूको गठबन्धनलाई टोड्न हामी सक्छौँ। र त्यो टोड्नको लागि हामीले यही एकतामा बाहेक अर्को विकल्पमा देख्दैन। हस्, पक्कै पनि निरङ्कुश सत्ताले देश र जनताको बचाउन सक्दैन। त्यसकारण जनताको हितको लागि गणतन्त्र नै आवश्यकता हो। र गणतन्त्रका जवाबदेही अभिभावक भन्नेले सुध्रिनुपर्छ र जनताले पनि गणतन्त्र संस्थापनको लागि अझ योगदान दिनुपर्छ भन्दै तपाईँको संवादको लागि यो लागिराखेको छु। मैले के पाएँ, म अझ लागिराखेको छु। लाग्नुहोस्, सबैजना लाग्नुहोस्, युवाहरू सबै लाग्नुहोस्। पैसा कमाउने, कमिसन खाने, तपाईँको भ्रष्टाचार गर्नेतिर ध्यान पटक्कै नदिनुहोस्। जनता र देश र जनता बाहेक अरू केही पनि नसोच्नुहोस्। हस्, पक्कै पनि तपाईँले भने जस्तै अब सबैले एकजुट हुनुपर्छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँकै नेतृत्वमा यो गणतन्त्र अझ हराभरा भएको देख्न पाउँछ भन्दै तपाईँको संवादको लागि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन, पक्कै पनि देशले गणतन्त्र पाए पनि यसको व्यावहारिक रूपमा अनुभूति नेपाली जनताले गर्न पाएको छैन। र यसको लागि सबै राजनीतिक वृत्तमा रहेका व्यक्तित्वहरूले आफूलाई सुधार्नुपर्ने आवश्यकता छ। त्याग्न सिक्नुपर्छ, जनताको हितको लागि काम गर्नुपर्छ। र नेपाली जनताले पनि गणतन्त्र संस्थापनको लागि योगदान दिनुपर्ने आवश्यकता छ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।